नमस्कार साथीहरू। अब कोरोनाको चाहिँ आजकल गफै कम भयो हो कि खालि अर्कै चिज मात्रै न्युजमा आइरहेछ, राजनीति मात्रै आइरहेछ। राजनीतिको गफ गर्न थाल्छ, कोरोना घट्यायो हो कि के हो त नि? कोरोना चाहिँ कहाँ गइरहेछ? थरी थरी भेरिएन्ट आयो भनिरहेछ यता र उता, अनि नेपालमा खुल्दै गएको चाहिँ कतिको भएको छ के भएको छ कि त्यो न्युजै आउनु छोडिसक्यो। सायद जनतालाई पनि मतलब हुन्छ कि जसकै हो, सब मरि मरिसकेँ, बाँच्ने बाँचिसकेँ भन्ने फिलिङ आउनु थाल्यो कि अब कोरोनाले केही हुन्न भन्ने। फेरि पहिला सुरुमा कोरोना आएला जस्तो फिलिङ थियो, त्यही फिलिङ दोहोरिन थालेको। त्यसपछि फेरि इन्डियाबाट दोस्रो भेरिएन्ट आएर डर पैदा भयो नि, त्यस्तै फेरि नयाँ भेरिएन्ट आउँछ कि। अब युरोकप चलिरहेछ, यो भेरिएन्ट कसरी नयाँ बनिरहेछ, मान्छे नयाँ एकुमुलेट हुनु पायो भने र भ्याक्सिनेसन राम्ररी भएन, त्यो भाइरस चाहिँ हुँदा हुँदा बढ्दै बढ्दै गइरहेछ, भिड सिड जम्मा भएर कोरोना एउटा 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 गरेर त्यस्तै तालले जम्मा नयाँ बनायो होला। किनभने धेरै भिड भएको पपुलेसन भए बढी भएको कन्ट्रीहरूमै बनिरहेछ, जसले चाहिँ टाइट मेजर लेखाएन त्यहीँ त्यहीँ नयाँ भेरिएन्ट बन्दै गएको छ भनेपछि त त्यस्तै त होला। भर्खर यहाँ डेल्टासम्मको कुरा गरिरहेको थियौँ, अब ल्याम्डा पनि आयो भनेर लेखिरहेछ है। हेर्नु है त, डेल्टा प्लससँगै ल्याम्डा भेरिएन्टको प्रकोप बढ्दै, डेल्टा प्लस चाहिँ अहिले इन्डियामा बढिरहेछ एकदम। अनि इन्डियाको सरकारले भन्यो भने चाहिँ डेल्टाभन्दा डेल्टा प्लस डेन्जर छ भनिरहेको छ। इन्डियाको तिनवटा सहरमा चाहिँ एकदम कडा फैलिएछ भनेर अलि अगाडिसम्म देखेको थिएँ, दुई दिन अगाडिसम्म होइन। अब डेल्टालाई नै एकदम डेन्जर मानिरहेको संसारले अवस्था छ, इन्डियाले डेल्टा त केही नै होइन, अब डेल्टा प्लस चाहिँ डेन्जर हो भन्न थालेको अवस्था छ। भनेपछि जस्ट इमेजिन गर्नुहोस् डेल्टा प्लस कस्तो छ र हाम्रो बोर्डर कस्तो छ थाहै छ, फैलिने कति छिटो हामी कहाँ आइपुग्छ थाहै छ। किनभने हाम्रा कामदार वहाँ छन्, उनीहरूका कामदार यहाँ छन्, खेती रोपाइको सिजन चलिरहेछ, अब दिन रात पानी परिरहेछ, पुरै इन्डियन आइरहेछ, रोपाइ गरिरहेछन्। भनेपछि जस्ट इमेजिन गर्नुहोस् भेरिएन्ट पनि आइरह हुन्छ। अब यो ल्याम्डा भेरिएन्ट चाहिँ कहाँ कहाँ प्रकोप बढ्दैछ त नि हेरौँ त। यसै बिच कोरोनाको एउटा नयाँ अर्को भेरिएन्ट देखिन थालेको छ। कोरोनाको नयाँ स्वरूपलाई ल्याम्डा भेरिएन्ट भनिएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई अत्यन्त गम्भीर बताउँदै भेरिएन्ट अफ कन्सर्नका रूपमा परिचित गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको ल्याम्डा भेरिएन्टलाई भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा वर्गीकृत गरेको छ। यहाँ न्युजमा लेखेअनुसार पढ्छु है, अब भारतमा महामारीको रूपमा लिएको डेल्टा भेरिएन्ट अहिले विश्वको विभिन्न देशहरूमा समेत फैलिन थालेको छ। विभिन्न देशमा डेल्टा भेरिएन्टका सङ्क्रमित भेटिएको, त्यसको म्युटेन्टबाट बनेको डेल्टा प्लस भेरिएन्टको अहिले चिन्ता बढाएको छ। यसैबीच कोरोनाको अर्को नयाँ भेरिएन्ट देखिन थालेको छ। कोरोनाको नयाँ स्वरूपलाई ल्याम्डा भेरिएन्ट भनिएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई अत्यन्त गम्भीर बताउँदै भेरिएन्ट अफ कन्सर्नका रूपमा परिचित गरेको छ। कन्सर्न भेरिएन्ट अफ कन्सर्न है, किन कन्सर्न? चिन्ता गर्नुपर्ने खाले छ। जुन 15 डब्ल्युएचओले करिब 29 देशहरूमा ल्याम्डा भेरिएन्ट पाइएको सूचना दिएको थियो, उक्त भेरिएन्टको सुरुवात दक्षिण अमेरिकाबाट भएको मान्यता छ। उत्तर दक्षिण साउथ अमेरिकाबाट, अहिले दक्षिण ब्राजिलसँगै बेलायतमा पनि ल्याम्डा भेरिएन्टका सङ्क्रमित भेटेका छन्। त्यहीँ चाहिँ आजको गेम थियो, आज त्यत्रो भिड क्राउड, जित्न त जित्यो इङ्ल्यान्डले जित्यो, तर क्राउड त्यत्रो भिड थियो, त्यही हिसाबले सोचौँ न, उनीहरूले पुरै क्राउड खोल्यो। डब्ल्युएचओले के गरेको भनिरहेछ, जर्मनीको कुन चाहिँले नि भनिरहेको थियो इङ्ल्यान्डले त्यस्तरी चाहिँ गर्न नहुने भनेर, जर्मनीले उसलाई पनि युएफएलाई नि भनिरहेछ किन त्यस्तरी त्यत्रो मान्छे भिड जम्मा हुँदैको इङ्ल्यान्डमा चाहिँ भनेर। न्यू मेडिकल लाइफ साइन्समा प्रकाशित पछिल्लो रिपोर्टमा कोरोनाको यो तीव्र रूपमा तीव्र गतिमा फैलिएको बेलायतमा फैलिरहेको बताए। युकेमै तीव्र रूपमा आज युकेमा 20,000 जति यही यही केस देखेछ भने जसलाई चाहिँ डेली केस त्यत्रो हुँदा पनि उनीहरूले चाहिँ बाल देखेन भन्ने कि के भन्ने थिएन, अब चलिरहेछ उनीहरूलाई होइन। हामी नेपालमा हल्का डराएको, हल्का नि के डराएको भन्ने, अहिले त नेपालमा पनि डर पनि छोडिसक्यो, सिद्धिसक्यो। कोरोना डर कसैलाई छ त, न तपाईँलाई छ न मलाई छ। अब कोरोनामै भनेर नेपालकोमा गयो भने पनि समाचार खासै कोरोनाको त्यति आउनै छोडिसक्यो, मतलब गर्न छोड्यो के हुन्छ भन्ने नै मान्छेलाई छैन। कतिलाई लाग्यो के भयो, सुरु सुरुमा नआउँदा कस्तो थियो क्रिज, कतिलाई लाग्यो फेरि मान्छे गाउँ फर्कियो भयो बिस्तारै। फेरि अहिले नेपालमा बाढीको हुन्छ, नेपालको ट्रेन्ड हेऱ्यो भने त भर्खरै के कसो भर्खरै थाहा भइहाल्छ। भुताला भुता लार्का घर झगडा कुटाकुट पिटापिट नेपालमा ट्रेन्डिङ यही हो।
अनि त्यो दुनियाँको घरमा गएर त्यस्तै ट्रेनिङ गरेर बसेको चाहिँ नेपालीलाई हेर्नु त्यही हेर्न रमाइलो लाग्छ र त समस्या त्यही भएपछि अनि यो मिडियालाई झोस्केपछि चाहिँ मिडियाले कतिले चिज देखाउँदैन कतिले कुरै गर्दैन यस्तै नचाहिँदो कुरा गर्छ जे पनि गलत भइसकेपछि मिडियालाई झोस दिएर पहिला चाहिँ आफैले गर्दा मिडिया त्यो गलततिर गएको भन्ने कुरामा ख्यालै छैन धेरैलाई मतलब छैन किनभने जता ट्रेन्ड आउँछ जता चल्छ जता भ्यू आउँछ नेपाली त्यतै दौडिन्छन् मतलबै छैन नेपालको न्युजलाई पनि काठमाडौँमा निषेधाज्ञा खुकुलो पार्न थालियो नेपालमा थप 2638 सङ्क्रमित 20 मृत्यु बिबिसीले हालेको आजको न्युज है यो पछिल्लो 24 घन्टामा 11748 परीक्षण गर्दा 2638 चाहिँ सङ्क्रमित थपिए अहिलेसम्म टोटल नेपालमा 35 लाखभन्दा बढीको कोरोना परीक्षण र मेन एउटा इम्पोर्टेन्ट कुरा इन्डियामा भ्याक्सिन जुन छ बाहिर पनि बवाल भइरहेछ है इन्डियामा भ्याक्सिन जुन छ नक्कली खोप आएछ कि इन्डिया धेरै ठाउँमा यो आजको आरटी न्युज च्यानलले हालेको छ है त्यही गरेर हेर्न सक्नुहुन्छ उसले हालेछ भ्याक्सिन नै नयाँ के अरे नयाँ भन्न मास्क इन्डियामा बनेको मास्कको पनि भ्याक्सिन भयो यो मास्क भन्छ नि भ्याक्सिन फेरि भन्छ मास्क जहाँ छ मास्क बनेको ठाउँ हेरेर यो टेस्टिङ किट कोरोनाको टेस्ट गर्ने किट हुँदा त्यो दुइटा बनेको ठाउँ चाहिँ स्लम एरिया मुम्बईको स्लम एरिया जहाँ कोरोना यस्तो फैलिरहेछ त्यहाँ 3 भइसक्यो होला समातेको त्यहीँ घरमा मान्छेहरू भिड जम्मा भएर समातिरहेछ जबकि ह्युमन कनेक्सन नगरिकन मिसिनले प्याक गरेर पठाउनु पर्ने चिजहरू हुन्छ तिनीहरू त मान्छेले छोछ यताउता प्याक गरेर चाहिँ एउटाले त फालेछ त्यहाँ न एयर कन्डिसनर न केही त्यहाँको न किटाणु मार्ने केही कुरा छ हातेले यत्तिकै प्याक गरेर चाहिँ मान्छे स्लम एरिया छ भनेपछि स्लम भनेपछि कति बुझ्नु न हाम्रो सुकुम्बासी एरिया भनेको त त्यहाँको स्लम भन्दा त धेरै राम्रो अब मुम्बईतिर को को जानुहुन्छ हेर्नु भएर स्लम त्यति खतम हुन्छ अनि त्यही हिसाबले सोच्नुहोस् त त्यो स्लममा बसेकोहरू अब यहाँ के भन्ने कि केसित कम्पेयर गर्ने म त हेर्नु नेपाल कम्पेयर गर्नु नै आएन मान्छे बाढी साडी लागेको बेला ए भूकम्प आयो बेला सबै टेन्ट लगाएर बसेको थिएन हो त्यस्तै भिड ल त्यस्तो हुने बस्ती त्यस्तो बस्तीमा त्यो सब मास्क प्याकिङ त्यो प्याकिङ गरिरहेको हुन्छ अनि त्यहीँबाट इन्डियाबाट त्यो क्वालिटीको सामान हेर्न पठायो भने त त्यही मास्क लाउँदै कोरोना लाग्ने भयो टेस्टिङ किट लाउँदै कोरोना लाग्ने भयो त्यो चाहिँ ख्याल गर्नु पऱ्यो अब इन्डियाको त्यो भयो अर्को इन्डियाको खोप खोप पनि उल्टो डोजको दिइरहेको रहेछ आरटीको न्युज च्यानलले आज हालिरहेछ खोपै तुस्के एउटा सकेको सिसी हुन्न त्यसमा चिक्याएर जे पाइ त्यो पानी मात्रै भरेर हुन्छ कि सलान भरेर हुन्छ त्यतिकै मान्छेलाई यो चाहिँ कस्तो भने सरकारीबाट हेरेँ पैसा दिएर मान्छेलाई लुकी लुकी हाल्न लाउँछन् नि त्यस्तो खालेहरूले कि देखा धेरै जस्तो नक्कली भ्याक्सिन इलिगल तरिकाले नक्कली भ्याक्सिन दिइरहेछ भनेर न्युज आइरहेछ है त्यो भए हिसाबले सोचौँ हामी पनि यहाँबाट पैसा दिएर इन्डिया गएर खोप लगाउने सोच्यो भने चाहिँ फस्ला होस् पुऱ्याउनुहोस् तर के भन्नु देशमा खोप आयो भने त अब कहाँको आउँछ कहिले आउँछ पालो आउँछ कि थाहा होइन इन्डियाको खोप एक डोज लगाउने दुई डोज लगाउन पाएको छैन नेपालमा अब त्यो दुई दोस्रो डोज आउने बेला त्यस्तै नआइदियोस् त्यही आश गर्ने कोरोना ठिक गरेर जाओस् अरू के भनिन्छ ओके टेक केयर बाय बाय जय नेपाल।